हेलो गाइज वेलकम टु माई भ्लग है। सो वेलकम टु 0 किलोमिटर फ्यामिली। आज तपाईहरुलाई म TVS राइडरको बारेमा नै केही भन्न गइरहेको छु हैन। प्रब्लमहरु खासै समस्या त केही पनि छैन हैन। त्यही पनि सानोतिनो समस्याहरु अहिले आइरहेको थियो, हिजो अस्ति पनि भनौं न। अगाडिको समस्याहरु तपाईहरुलाई मैले भनिरहेको थिएँ यो इन्जिनको बारेमा हैन। सो इन्जिनको समस्या प्रब्लमहरु सल्भ भयो। अहिले चाहिँ लेटेस्ट समस्याहरु भनेको चाहिँ तपाईलाई यो चाबी हुन्छ नि गाइस है, यो चाबी की अन अफ गर्ने चाबी छ नि, यसमा चाहिँ कहिलेकाहीँ अनै हुँदैन के गाइस है। अन गर्न खोज्यो अनै हुँदैन, मरिमरि घुमाउँदा पनि अनै हुँदैन हैन। सर्भिसिङ गराइसकेपछि राम्रो कुदिरहेछ, साउन्ड पनि एकदम राम्रो छ हैन। त्यो अस्तिनेको जस्तो इन्जिन कराउने समस्याहरु छैन, सबै समाधान भयो गाइस है। अहिले खासै समस्या के छैन, यो चाबीमा मात्रै अलिकति अन अफ गर्दाखेरि कसैको होला कसैको नहोला हैन। मेरो चाहिँ घरिघरि भएको थियो अस्ति, अहिले छैन समस्या हैन। किनभने अस्ति त्यो समस्या भएर मैले चाहिँ कि अन गर्दाखेरि अनै नहुने के, एकदम अड्किरहने के, तल दाबेर गर्दा पनि नहुने, उठाएर गर्दा फेरि चाबी हालेर गर्दा पनि नहुने, घरिघरि त एकदम समस्या गर्यो यसले हैन। अनि त्यहाँ पछाडि मैले लुब्रिकेन्ट गरेँ हैन, त्यसमा चाहिँ मैले मोबिल सोबिल हालेर मजाले उयो गरे पछाडि फेरि प्रब्लम सल्भ भयो हैन। किनभने चाबीको उयसमा पानी सानी पनि छिर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले समस्या समाधान भयो गाइज है। अहिले चाहिँ एकदम ठिक छ बाइक हैन, जो कुदिरहेको छ, केही समस्या छैन गाइज है। समस्याहरू केही भयो भने म तपाईहरुलाई जानकारी गराउँछु। अनि प्लस तपाईहरुले पनि मलाई कमेन्टमा कमेन्ट गर्नु होला के सम्बन्धी भिडियो बनाउनु, TVS राइडरको के सम्बन्धी भिडियो बनाउनु भनेर प्लिज। मैले इन्स्टल गर्न लाइट इन्स्टलेसन बाँकी छ मेरो हैन। यो पछाडिको लाइट छ नि साइड इन्डिकेटर हैन, यसमा मैले अहिले चाहिँ हेलोजन बल्ब छ हैन, यसमा LED लगाउन सोचिरहेको छु मैले। जहाँसम्म लाग्छ LED बल्बमा LED लगाइसकेपछि म तपाईहरुलाई अपडेट गराउँछु हैन। सो प्लिज कमेन्ट गर्नु होला। सो आजको लागि खासै केही छैन, त्यही चाबी नै अलिकति खुलिरहेको थिएन र अहिले चाहिँ राम्रो एकदम काम गरिरहेछ गाइज है। अहिले चाहिँ एकैचोटीमा हुन्छ, अन भइरहेछ। अस्ति सायद पानी सानी छिरेर पनि होला हैन, अनै हुँदैन थियो क्या, मरिमरि यसो गर्दा पनि अनै हुँदैन थियो। सो अहिले चाहिँ एकदम मजाले छुने बित्तिकै अन हुन्छ मजाले हैन। सो तपाईहरुको पनि त्यस्तो प्रब्लम आयो भने हल्का त्यहाँनिर मोबिल सोबिल लगाइदिनु होला, अनि चाबी हालेर मजाले यताउता हल्लाएपछि सबै ठिक हुन्छ गाइज है। मेरोमा जो प्रब्लम आयो हजुरहरुकोमा त्यो प्रब्लम नआउन सक्छ हैन। अनि हजुरहरुकोमा जे प्रब्लम आयो मेरोमा त्यो नआउन सक्छ। त्यसैले हजुरहरुले पनि प्लिज मलाई कमेन्ट गरिदिनु होला मेरो यस्तो समस्या छ भनेर। सो म त्यो सम्बन्धी भिडियो बनाउने कोसिस गर्छु अनि तपाईहरुलाई जानकारी दिने कोसिस गर्छु है गाइज। ओके गाइज, टेक केयर, बाइ बाइ।